हेलो नमस्ते सबलाई वेलकम छ मेरो ब्लगमा। अहिले दिउँसोको गाडी 1:03 गएको छ। गाडीले रोकाइदियो है त मलाई। 3 मिनट गयो दिउँसोको। म चाहिँ अब ट्याक्क बालुन सिटीबाट नानगढको गाडीले जाँदैछु। म चाहिँ हिजो राति बेलुकी 10 बजे काठमाडौँ आइपुगेको थिएँ। मैले एउटा भिडियो हालेको छु। भिडियोमा गएर चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। अहिले चाहिँ म ट्याक्क एकान्तकुण्ड पुगिसकेको छु। हेर्न सक्नुहुन्छ आज चाहिँ बाटो जाम पनि छैन। यो चाहिँ मेरो गाडी। मैले चाहिँ दिपाल यासो 5 लिएर जाँदैछु नानगढको। गाडी त एकदम लग्जरी गाडी छ। हेर्नुहोस् साथीहरू, काठमाडौँमा कोही नयाँ आउँदै हुनुहुन्छ भने हेर्नु है। क्यामेरा छ यहाँ त ट्याक्क 50 भन्दा स्पिड क्रस हुने बित्तिकै बालन सिटीमा त ट्याङ्गै फाइन हान्छ। फाइन हानेपछि चिट काटिदिन्छ। क्लास लिनुपर्छ कति 1 घन्टाको क्लास। म चाहिँ एक फेरि परेछु है साथीहरू। यहाँ ठ्याक्क क्यामेरा 60 को स्पिडमा गएर चाहिँ 1 घन्टाको क्लास हालिदिएको थियो मलाई। अनि 500 रुपियाँ चिट। के ठाउँ भन्नेमा जानुपर्छ। यो ठाउँको नाम पनि बिर्सिनु, नक्सालतिर कतातिर छ। त्यो भएर काठमाडौँमा नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ एकदम बचेर हिँड्नु होला है। यो चाहिँ अब थोरै अगाडि गयो भने हामी चाहिँ बागडोल चोक पुगिन्छ। हेर्न सक्नुहुन्छ म चाहिँ 45-45 मा हिँड्छु। मेरो गाडीमा चाहिँ जम्मा 21% चार्ज छ। यही चार्जमा मैले धारके एनीमा पुग्नु छ। मलाई चाहिँ अगाडि पुलिस मामा छ, अगाडि हेर्नु बोल्नुपर्छ है त। बाइकहरू जो च्यापेर आउँछ, तपाईँहरूले धेरै ध्यान दिनुपर्ने कुराहरू चाहिँ मेरो अनुभव अनुसार आफै बचेर हिँड्ने, क्यामेरासँग बच्ने, दुईटा कुरा। अनि स्वाट कटिहाल्छु भनेर चाहिँ नगर्नु होला। काठमाडौँमा चाहिँ नयाँ मान्छेले चाहिँ स्पेसल्ली लोकल मान्छेहरू होइन, रेगुलर आइराख्ने मान्छेहरूलाई त खासै गाह्रो पर्दैन। यो नयाँ मान्छे होइन, हप्ता 1-2 पटक, महिना 1-2 पटक आउनेलाई चाहिँ एकदम गाह्रो। यहाँ बसहरू त्यस्तै, बस एकदम मनमर्जी हिँड्ने बाइक ल हेर्न सक्नुहुन्छ। यस्तरी हिँड्छ। मैले यहाँ आफूलाई देखाइरहेको छु। त्यही भएर अगाडि यहाँ ठ्याक्क स्ट्यान्डै छैन कि नयाँ गाडी हो, अनटेस्ट छ, ब्रान्ड न्यू। कति किलोमिटर हो जम्मा 1 किलोमिटर देखाएको छैन। अब 40-50 किलोमिटर यस्तै गुडेको गाडी हो। मैले चाहिँ सोरुम छोड्न जान लाग्छु। दिपल सोरुमको गाडी, दिपलको गाडी लिएर जाँदैछु। अहिले ठ्याक्क बल्कुबाट उकालो चढ्दैछु म चाहिँ। त्यही भएर काठमाडौँ आउनु चाहिँ एकदम 2-4 कुराको एकदम ध्यान दिएर आउनु होला है त। हामी चाहिँ अब कलङ्की पुग्यो साथीहरू। अब हेरौँ यस्तो हुन्छ कि मैले भन्छु नि तपाईँलाई। यस्तो हाइसहरू सबै गाडी एकदम केयरलेस। किन हाम्रो गाडी साह्रै महँगो गाडी हुन्छ। यो दिपल गाडीहरू त लगभग 80 लाखदेखि 1 करोड 5 लाखसम्मको गाडी छ। जहाँ पनि मनमर्जी रोकिदिन्छ। हेर्न सक्नुहुन्छ कस्तो मनमर्जी रोकिरहेको छ। हेर्नु मनमर्जी, यता घरि दायाँ घरि बायाँ गरेर छ। हामी चाहिँ ट्याक्क कलङ्की चोकमा छौँ साथीहरू। अब यहाँ राम्रोसँग खिच्न पनि मिल्दैन होला। जति मिल्छ त्यति खिच्छु है त। देखिरहेको चाहिँ हेर्नु पुलिसले यहाँ ठ्याक्क चिट काटिदिन्छ कि। हामी चाहिँ सिधै गयो भने बस पार्क, यता गयो भने चाहिँ राइट साइड गयो भने थापाथैले, लेफ्ट साइड गयो भने चाहिँ हामी यो अगाडि मामा छ। देख्नुभयो नि मामाको चेकिङमा परियो भनेर एकजना भाइरल भयो थियो। हामी चाहिँ कहिले पर्ने हो। यो हाइसहरूको लाइन लाग्न सुरु भइसकेको छ। त्यही भएर काठमाडौँमा चाहिँ एकदम सतर्क अपनाएर हिँड्नुपर्ने हुन्छ। मेरो र साथीहरू म चाहिँ कलङ्कीबाट यता तल लागिसकेँ। अब धारके चार्जिङ स्टेसनतिर गएर भेट्नुपर्छ है त। अब त्यस्तो खासै केही छैन।
अब जाम हुन्छ, एकदम जाम हुन्छ यो बाटो चाहिँ। अहिले चेकपोस्टतिर गएर यसो देखाउँछु हजुरहरूलाई मैले है त। साथीहरू म चाहिँ बल्ल गुर्जुधारा पुगेँ, भर्खर गुर्जुधारा फ्लाइओभर कटेँ। मेरो गाडीमा चाहिँ बल्ल 18% 18% आइसक्यो। म 22%मा हिँडेको सातो बाटोबाट। पुग्छ कि पुग्दैन मलाई पनि थाहा छैन, यसको रेन्ज पनि मलाई थाहा छैन, तर रेन्ज चाहिँ राम्रो छ है दिपाल गाडीको। अब के लाग्छ तपाईँहरूलाई, 18%मा धारकी एनी चार्जिङ स्टेसनमा पुग्छ त गाडी? कमेन्ट गर्नुहोस् ल, कसलाई थाहा छ यो गाडीको बारेमा। अहो अगाडि त गाडी घुमाउँदो रहेछ, हेर्न सक्नुहुन्छ। दियालो गाडी घुमाउँदो रहेछ, बिचरा बिचरा बिचरा। यता चाहिँ कौन हरामी ओभरटेक गर्दैछ। लड्कीले हेर्छ त हो मेरो गाडीलाई त, नहेर न मेरो गाडीलाई। पाटप जोग है त साथी। म भर्खर गुर्जा फ्लाइओभर कटेर अगाडि आइरहेको थिएँ, ठ्याक्क बस्नु मलाई रोकिदिइहाल्यो। हेर्न सक्नुहुन्छ मेरो गाडीमा बल्ल 18% चार्ज छ, किलोमिटर देखाएको छ हेर्न सक्नुहुन्छ 82। अब त्यही भएर गाडी चाहिँ ओह्रालोमा लगभग चेकपोस्ट कटेर ओह्रालोमा धेरै खाए। 3% 2% खान्छ चार्ज चाहिँ, त्यस्तो धेरै खाँदैन। सबै गाडीमा उही नै हो, त्यस्तो धेरै चार्ज खाँदैन। 3% नै खाँदैन होला यो गाडीले चाहिँ, 2%मै धार्के पुग्छ जहाँसम्म। म तपाईँहरूलाई भन्छु है त, अब 22%मा म सातो बाटोबाट हिँडेको, अहिले म यो फ्लाइओभर कटेर अगाडि आएँ। लगभग अब 5 मिनटमा पुग्छु होला चेकपोस्ट। त्यसपछि म तपाईँलाई भन्छु है त। चेकपोस्ट पुगेपछि भेट्नु होला है त। अहिले चाहिँ ठ्याक्कै धेरै ट्राफिक हुन्छ, चेकिङ भइरहेको छ बाटैभरि। अगाडि गएर भेट्नु पऱ्यो है त। यत्तिकै हेर्दै गर्नुहोस्, भिडियो इन्जोय गर्नुहोस्। अझ बेस्ट क्वालिटी दिने कोसिस गर्छु म चाहिँ। मैले चाहिँ स्यामसङ A15 बाट भिडियो गर्दैछु। त्यस्तो आइफोनहरू छैन मसित चाहिँ, नर्मल एन्ड्रोइड मोबाइलबाट हो। त्यो क्वालिटी त्यति बेस्ट चाहिँ आउँदैन, तर बेस्ट दिने ट्राई चाहिँ गर्छु है त म तपाईँहरूको लागि। साथीहरू म चाहिँ भर्खर चेकपोस्ट पुगेँ। अहिले चाहिँ मेरो चार्ज छ 16%। हेर्नु मलाई रोकाउँछु कि नै है। 16% पुगिसकेको छ। म चाहिँ चेकपोस्ट पुगिसकेँ। मेरो चाहिँ नम्बर प्लेट केही हुँदैन नि त मेरो गाडीमा, त्यही भएर एकदम टार्गेट हुन्छ कि यस्तो गाडीहरू यिनीहरूलाई। कताबाट पैसा कमाऊ अभियान छ नि त हाम्रो नेपालको कानुन चाहिँ। मलाई चाहिँ रोकाएन। साथीहरू म चाहिँ चेकपोस्टबाट तलै झरिसकेँ। म अहिले 1:36 गइसकेको छ। बाटो यस्तै छ कि होइन। अब धारके सोरुमतिर गएर भेट्नुपर्छ है त साथीहरू। बहुत साँघुरो बाटो छ यहाँ, यो ठ्याक्क लगभग 4-5 किलोमिटर तलसम्म एकदम साँघुरो छ बाटो चाहिँ। ओभरटेक हान्दिउँ एकदम राम्रो कन्टेन्ट भनेर बनाउनै सकिरहेको छैन। आइयो कच्ची बाटो हामी चाहिँ सिसा बन्द गरौँ है त। सिसा बन्द गरेर थियो। अब 5-6 महिना अगाडि कुरा हो, अहिले अझैसम्म यही छ। बाइकहरू किन रङ साइडबाट आउँछ? यो त राइट साइडबाट आउनु के हुन्छ र? मल त यिनीहरू साथीहरू। म चाहिँ सुरुङ मार्ग आइसकेँ। रोक्नु म सुरुङ मार्ग हेर्नुहुन्छ, अहिलेसम्म सुरुङ मार्ग खोलेको छैन। सुरुङ मार्ग चाहिँ ठ्याक्क सुरुङ मार्ग छु।
तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा देखाऊँ गाडीको। गाडी चाहिँ यासो 5 रहेछ। गाडी पनि हेर्नु तपाईँले सानो गाडीमा कस्तो प्याडल देख्नुहुन्छ। एउटा सानोवाला प्याडल हुन्छ नि लगभग ठुलो गाडीहरूमा पनि लगभग 15-12मा अब कुन गाडीहरूमा सानो प्याडल हुन्छ नि जस्तो अब ठुलो गाडीमा 31-18 होइन ठुल्ठुलो ट्रकहरूमा कस्तो प्याडल हुन्छ। ल हेर्नु यो गाडीको कस्तो प्याडल छ। ल हेर्नु ट्यान खतरा छ प्याडल चाहिँ। यो चाहिँ गाडीको भित्री लुक्स। हेभी गाडी लिएर आउँदैछु है म त, हेभी गाडी। ल साथीहरू अब अगाडितिर गएर कहाँ हुन्छ भेट्नुपर्छ है त। साथीहरू म चाहिँ धार्के पुगिसकेँ। बाटो एकदम खराब छ हुन्छ। अलिअलि हल्का फुल्का जाम लागेको छ। यस्तै छ नेपालको बाटो। साथीहरू अस्ति नै चाहिँ 5वटा गाडी ठोकेको थाहा पाउनु भएको थियो कि नै, ठ्याक्कै यहीँनिर हो। अहिले त बाटो बढाइदिएछ गाडी यतातिर। टेलर बाइक, स्कुल बस, धादिङको बस अनि एउटा खै कुन बस हो एक्सिडेन्ट भएको थियो। तर बिचरा बाइकवालाले चाहिँ सासै फेर्न नभइकन बित्नु भयो। उहाँ चाहिँ बहुत डेन्जर थियो। त्यो भिडियो हेर्न सक्नुहुन्छ। धार्के एक्सिडेन्ट भयो सर जान्नु त देखिन्छ। भक्कै यो ताजा हो, 1 महिना भयो होला। बहुत डेन्जर एक्सिडेन्ट भयो। मलाई चाहिँ सिरिम्म डर लाग्छ। अहिले त पछाडि हेरेर गाडी चलाउनु मन लाग्छ है। त्यो टेलर पछाडिबाट ब्रेक फेल भयो, सिधै ड्यामै ट्रकलाई हान्दैछ। त्यही भएर एकदम केयरफुल भएर हिँड्नुपर्छ है त। सबैजना केयरफुल भएर हिँड्नु होला। स्वस्थ रहनु, व्यस्त रहनु। साथीहरू बाटो बनाउन आएर जस्तो छ बाटो चाहिँ। तपाईँहरू कोही चिने जाने हुनुहुन्छ, बाटोहरू यता आइराख्ने हुनुहुन्छ भने चाहिँ यो धार्केबाट यो सीतापाइला जाने बाटो सोधेर चाहिँ ठ्याक्क छिर्नु भयो भने तपाईँ एकदम ठ्याक्क सीतापाइला चोक काठमाडौँ भ्याली निस्किन्छ। यताबाट माथि लाग्नुभयो भने चाहिँ अहिले यो सीतापाइला जाने बाटोभन्दा थोरै माथिपट्टि चाहिँ ठ्याक्क बिचमै खनिदिएको छ क्या बाटो चाहिँ। ठ्याक्क 1 वे भएको छ, सर्लक्कै 1 वे भएको छ। हेर्न सक्नुहुन्छ ठुलो गाडी पनि सबै उताबाट गइरहेको छ अहिले। यही हो साथीहरू सीतापाइला जाने बाटो चाहिँ। ठुलो गाडीहरू पनि लगभग उतैबाट गइरहेको छ। त अब आइराख्नेहरूलाई त गुरुजीहरूलाई सबैलाई थाहा होला। नआउनेलाई चाहिँ ठ्याक्क इन्फर्मेसन भइहाल्छ मेरो भिडियो। म नि अब लगभग धार्के त्यो चार्ज गर्ने ठाउँ एनिएमा पुग्नै लागिसकेको छु। मेरो 16% म चेकपोस्टबाट तल झरेको थिएँ। अहिले 1% उल्टै बढ्यो, 17%। अझै 81 किलोमिटर देखाइरहेको छ मेरो गाडीले चाहिँ। त्यही रेन्ज एकदम बेस्ट छ। रेन्ज चाहिँ हाइट चाहिँ एकदम हाइट क्लियरेन्स चाहिँ धेरै कम छ गाडीको। त्यही हो, एकदम बिस्तारै हिँड्नुपर्छ। अफ रोडिङलाई ठिक छैन, तर हाइवे होइन अब पूर्व पश्चिम होइन मेन हाइवे पिच बाटोमा हिँड्नलाई चाहिँ एकदम लग्जरी र A1 गाडी है दिपल यासो 5। नेपालको बाटो यो जुङ्गे खोलादेखि माथि धार्केसम्म चाहिँ एकदम खतरै बाटो छ है त साथीहरू। अहिले चाहिँ जाम लाग्ने, धुलो मैलो, पिच बाटो बनाउनु लाग्छ अहिले चाहिँ। त्यही कारणले गर्दा हो। यो ठ्याक्क अगाडि यो जुङ्गे खोला कटेपछि चाहिँ बल्ल अलि कम हुन्छ जाम चाहिँ। म चाहिँ ठ्याक्क चार्जिङ स्टेसनमा आइसकेको। त्यही हो चार्जिङ स्टेसन चाहिँ। देख्न सक्नुहुन्छ चार्जिङ ठाउँमा चाहिँ आइसकेँ म। हजुर थोरै ब्यागमा खाली रहेछ जोस्। म अब चार्ज गर्छु अनि ठ्याक्क हेरौँ कता अगाडि हुन्छ त्यहीँ गएर भेट्नुपर्छ है साथीहरू। साथीहरू म चाहिँ कति 22% हिँड्ने थिएँ यहाँ धार्के तल यहाँनिर चार्जिङ स्टेसनमा चाहिँ लगभग 18, 19, 20, 21, 22 5%मा आइपुग्यो। उहाँ सातो बाटोबाट लगभग 2-3-5 किलोमिटर भित्रबाट दिपल गाडी। म चाहिँ अहिले लगभग 56 चार्ज गरेर निस्किन लागेको। अझ नारायणघाट जान्छु। नारायणघाटबाट चाहिँ मेरो एउटा साथी
गाडीमा चाहिँ चढेर जान्छु म। उहाँ चाहिँ बल्ल चार्ज गर्दै हुनुहुन्छ अरे धारकै काठमाडौँमै। म चाहिँ निस्किसकेको छु धारकोबाट चार्ज गरेर। सुन्छ साथी बाटो खराब छ यता चाहिँ खासै भिडियो बनाउनु पर्ने सकिन्न, हल्लेर बर्बाद हुन्छ। त्यो अगाडितिर गएर भेटौँ ल है। त्यहाँ जाम लाग्ला जस्तो त म सर्ट कटिहाल्छु है त। अगाडि कहाँ हुन्छ कता हुन्छ यसो भेट्नुपर्छ भेट्छु है त। ट्रेनसँग 4 लाइन 5 लाइन जाम लागेको छ यहाँ बहुत भयङ्कर। धारके जुङ्गे खोला नि रहेछ साथी। यस्तो जाम 5 लाइन 4 लाइन कम बाटो हुन्छ। राम राम आइजाममा यस्तो जाम छ साथीहरू। अगाडितिर गएर भेट्नुपर्छ है त। एम्बुलेन्सलाई साइड दिनु है त। जानुस् दाजु सरी। म चाहिँ भल्टार आइसकेँ। गाना सुन्दै आएको म चाहिँ। यस्तो नास्ता खान रोकेको के हुन्छ अनि मोबाइल पनि चार्ज पनि छैन। अनि मेरो साथी पनि पछाडिबाट आउँदै हुन्छ नि त। सायद अब त्यहाँ कति 4 बज्नु लाग्यो। अब आधी घन्टा 45 मिनटपछि हिँड्नुहुन्छ होला काठमाडौँबाट। अनि म छिटो गएर के गर्ने हो, जाडा उभिनुपर्छ बाटोमा फेरि। त्यही भएर एकछिन चाहिँ नास्ता खाएर जान्छु है त म चाहिँ। यस्तो छ ढोका खोलेपछि अगाडि ढुङ्गा खोले पछाडि ढुङ्गा भिडियो खतरा छ होइन गाडी त्यो ऊबाट अटो खोल्ने हो। उहाँ यहाँ बस साथीहरू म चाहिँ अब गजुरी पुग्न के लगाएको थिएँ। लगभग आधी घन्टा 45 मिनट हुन लागिसक्यो। यहीँ जाममा छु। सरासर जानु पर्ला भनेको नानगढ पुग्नै साह्रै समय लाग्ला जस्तो छ। यस्तो भयङ्कर जाम छ, यस्तो भयङ्कर जाम छ। अब कति बेला खुल्ने हो यो। अलिअलि खुल्न लाग्यो। हेर्न सक्नुहुन्छ वहाँ टुप्पासम्म जाम छ हेर्न सक्नुहुन्छ। कहिले नेपालको बाटो जिन्दगी नभन्ने भयो ठिक्क। साथीहरू हेर्न सक्नुहुन्छ 1 घन्टा पछि लगभग 1.5 घन्टै लाग्यो जाम खोल्न। जाम खोल्दै 1.5 घन्टापछिको जाम हेर्न सक्नुहुन्छ। यो ट्याक्क कहाँ हो भन्दाखेरि यो गजुरी भन्दा थोरै यतापट्टि यो लगभग 2 किलोमिटरको बाटो होला। बहुत भयङ्कर। मैले उता त देखाएन अझ। भयङ्कर जाम छ। यसो जाम बल्ल खुलेर हिँड्दैछु। नानगढ पुग्नु त राति नै होला जस्तो छ। 5 साढे 5 भयो। 6 7 8 बज्छ जस्तो छ नानगढ पुग्नु चाहिँ। साथीहरू यो चाहिँ कहाँ पुग्यो हामी यार, मलाई थाहा छैन यार। बहुत डेन्जर जाम लागेको छ यार। लगभग यहीँ 1.5 घन्टा यहीँ बसेर भर्खरै खुलेर। यस्तो डेन्जर जाम छ हेर्न सक्नुहुन्छ। पछाडि पनि बहुत भयङ्कर छ। यता गाडी नेपाल नानगढ पुग्न 7 घन्टा लाग्ला जस्तो छ। लास्ट वाक्कै गरिसकेको छ जाममा बस्दा यार। बहुत झ्याउ लागिसक्यो। त्यो गाना सुन्दै बस्यो। भिडियो पनि त्यति खासै बनाएको छैन। बाइकहरू यस्तै हुन्छ। पछाडि आइसहरू जस्तै छ। अलिअलि बढिरहेको बाटैभरि जाम छ। फर्स्टै जाम। आज कति घट्यो आज हेरौँ त। बिस्तारै बढेको छ। 2026 1 महिना 19 तारिक। आज 19 तारिकको जाम हो। बहुत डेन्जर जाम छ साथी। बहुत